कस्तो कुरा गर्यौ नि कालो जोडी मिल्यो आलु र पिनालो ए स्पिड भए दुईटै नै ठोक्काउँछ आलु मिठो पिँडालु हे भेट हुन्छ इन्द्रेणी आएसी पछि लाउँछु पिनालु खाएसी जाने रुमाल बैना ए आलु भए बस्थे नि मन्जलाई पिँडालुमा एलर्जी छ मलाई कर्मले ठगिएको चेली बच्चैदेखि नै अर्का घरमा गोठालो बसेर पढ्छु भने त्यहाँ पनि पाएन पढ्नलाई अर्कै घरमा दुःख गरेर पनि पढ्न सकेन
फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो विपत्ता हाम्री सबैकी अग्रज बिमा कुमारी धुराले गाउनु भएको यो निकै मिठो गीत अहिले भने सङ्गीता राणा मगरको आवाजबाट संसारभरिबाट इन्द्रेणी मार्फत सुन्नुभएका तपाईँ हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युबका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। बुटोलदेखि रेशम बोहराले एकजना बहिनीमा धेरै क्षमता छँदै आउनु पर्यो इन्द्रेणी भनेर फोन गरिराख्नु भएको थियो भनेर मैले डाकेको थिएँ। आज उहाँले लिएर आउनुभएको छ रेशम बोहरालाई जोडदार ताली। अत्यन्तै मेरो प्यारो भाइ दुखी गरिब र अप्ठ्यारोमा परेकाको मलम बनेर यहाँ निरन्तर खट्नुहुन्छ। तपाईलाई तपाईको जन्म दिने आमालाई बुवालाई सबै तपाईको परिवारलाई धेरै धेरै धन्यवाद र तपाईको जीवनसंगीलाई झन् हजार गुणा धन्यवाद छ। काम गर्ने मान्छेहरूका घरका परिवारले सुख पाउँदैनन्। र यता अमृत सापकोटाजी मुस्कानसँग बस्नु भएको छ। आज अमृत भाइ निकै राम्रो गाउनुहुन्छ। कमला घिमिरेलाई इन्द्रेणीमा ल्याइ पुर्याएपछि उहाँ साँच्चै विश्वव्यापी हुनुहुन्छ अमृत सापकोटा। उहाँको श्रीमती सुनिता सापकोटा बागदास पनि उत्तिकै कडा भने श्रीराम अधिकारी मक्ख पर्नु भएको छ। र यतापट्टिको झिल्के साथी टेकेन्द्र बोहराजी उहाँलाई धेरै धेरै धन्यवाद छ। विनोद सुन्दासले फेरि विशाल परिवारलाई लिएर आउनु भएको छ। आज सानो चट्टे भने इन्द्रेणीका भोलिका हस्तीहरू रविना बसेल यता दुर्गा विक कैलालीदेखि आउनु भएको छ। कृष्ण बजगाई सङ्गीता राणा मगर समीक्षा घरती शान्ता बर्देवा भावना साई इन्द्रेणीकी सञ्चालिका मनमय वाइवा टेकेन्द्र बोहराको जीवनसँगै निमा बोहरा यहाँलाई स्वागत गरे भने शर्मिला श्रेष्ठ सुशीला बसेल प्रतिमा गैरे भविन बस्याल पावल राई छत्रबहादुर साई खगेन्द्र विश्वकर्मा आदरणीय अग्रज दिदी हुनुहुन्छ पवित्र घरती मगर उहाँलाई जोरदार ताली पुर्याएको हुनुहुन्छ। र पूर्ण कणेल लक्ष्मप्रसाद घिमिरे त्यसै रूपक गिरी कृष्णबहादुर गन्धर्व यहाँहरूलाई जोरदार ताली सबैजना। केशरबहादुर अधिकारी युवराज चौलागाई आज प्रविधिमा नवीन सिगदेल विवेक ओली अनि हाम्रो भाइ अमित कणेल यहाँहरूलाई धेरै धन्यवाद छ। आज निकै रमाइलो होला जस्तो छ। यहाँलाई स्वागत छ। हजुर धन्यवाद। अनि बुटोलदेखि आउनुभयो। हजुर तपाईँ स्वर त मिठो रहेछ नि। गाउने प्रयास चाहिँ गर्छु। गाउने प्रयास गर्नुहुन्छ नि। हजुर। इन्द्रेणी कहिले काहीँ हेर्नुहुन्थ्यो? एकदमै सधैँ कहिले काहीँ होइन निरन्तर रूपमा हेरिरहन्छु फलो गरिरहन्छु। त्यहाँ हेर्दा यहाँ आउँदा कस्तो लागेको छ? एकदमै खुसी लाग्छ दाजु। प्रत्यक्ष यहाँ आउन पाउँदा त एकदमै आफूलाई भाग्यमानी ठानेको छु। तपाईँ कति वर्ष किन्नु भयो? 24 वर्ष। अनि कस्ता कस्ता गीत गाउनुहुन्छ तपाईँले? मैले चाहिँ यही नै हो एकल गीतहरू लोकदोहोरी भनौँ न। दोहोरी पनि गाउनुहुन्छ? दोहोरी चाहिँ अब त्यस्तो गाएको चाहिँ छैन होइन अहिलेसम्म परेको छैन। म केही छ कुरा भन्नुपर्ने? एकदमै दाजु म त दुखी महिला भन्नै पर्यो होइन। सानै उमेरमा 14 वर्षको उमेरमा बिहे गरेँ। बिहे गरेर त सुख मिल्छ भन्ने मेरो मनमा लाग्यो र बिहे गरेँ। तर म त यो कर्मले ठगिएको चेली बच्चैदेखि नै अर्का घरमा गोठालो बसेँ। गोठालो बसेर पढ्छु भने त्यहाँ पनि पाएन पढ्नलाई। अर्कै घरमा दुःख गरेर पनि पढ्न सकेन भने जस्तो भएन। कापी भए कलम नहुने, कलम भए जुत्ता मोजा नहुने, जुत्ता मोजा भए झोला नहुने। त्यसरी पनि पढ्न रहर हुँदाहुँदै पनि अब पढ्न पाएन। कतिसम्म पढ्नु भयो? 4 क्लास मात्रै पढेको हो। तपाईँको बुवा आमा हुनुहुन्थेन? मेरो मम्मी चाहिँ हुनुहुन्छ। मेरो बाबाले चाहिँ अर्की बिहा गरेर इन्डियामा बस्नुभयो। अर्की बिहा गरेर इन्डियामा बस्नुभयो र मम्मीलाई पनि इन्डिया बोलाउनु भयो। पछि इन्डिया बोलाइसके पछाडि चाहिँ हेला गर्नुभयो म पेटमा हुँदाखेरि भन्नुहुन्छ मम्मीले होइन भन्दा सुनेको मैले। बाबाले चाहिँ अर्को बिहे गरेर मम्मीलाई हेला गरिसके पछाडि चाहिँ हामी 3 भाना पहिलाको बाबुपट्टिको मेरो बाबापट्टिको 3 भाना छोराछोरीलाई लगेर मम्मी अर्को ठाउँ जानुभयो बिहे गरेर। अर्को ठाउँ गए पनि मम्मीलाई पनि भने जस्तो भएन। अब नभए पनि मम्मी बसिरहनु भएको छ। 3टा बच्चा तपाईँहरू भइसक्यो फेरि मम्मी अन्त जानुभयो? लगेर जानुभयो हामीलाई चाहिँ। अब पहिलाको घरमा चाहिँ बाबाले भएको सम्पत्ति पनि बेचेर उसलाई बस्न नदिनु भनेर घर परिवारमा होइन त्यस्तो भनिसके पछाडि चाहिँ मम्मीले एउटा सहारा खोजेर जानुभयो। 3 भानालाई लगेर जानुभएको हो। मम्मी सुख पाएर मातिर जानुभएको होइन दुःख पाएरै जानुभएको हो। जसरी हो अन्त जानुभयो। हजुर हो अन्त जानुभयो। लगेर गइसके पछाडि पनि हामी 3 भाना तितर परियो। जेठो दाइ पहिल्यैदेखि नै सहर छिरिहाल्नु भएछ बच्चैमा। अब आमाको माया पाउन सकेनौँ दाइले पनि। अनि कान्छो दाइ चाहिँ उतै गाउँतिरै बजारमा बस्नु भएको रहेछ। मलाई चाहिँ गाउँको घरमा चाहिँ गोठालो राख्नुभयो विष्णु भण्डारी भन्ने सरको घरमा। उहाँले चाहिँ मेरो छोरी जन्मेको छ तिम्रो छोरी चाहिँ मलाई देऊ म पढाउँछु लेखाउँछु भनेर राख्नुभयो। भने जस्तो मुखले जति बोल्नुभयो त्यति चाहिँ परिपुराउन सक्नु भएन। दुःख भयो। अनि म चाहिँ बुटोलतिर छिरेँ। समथिङ 10-11 वर्षको हुँदाखेरि चाहिँ बुटोल छिरेको हो। बुटोल छिरिसके पछाडि चाहिँ दाइ हुनुहुन्थ्यो
त्यतिखेरको उमेरमा। अनि तपाईँ 12-14 वर्षमा बिहा आफैले केटा रोजेर बिहा गर्नुभयो? कहाँको केटासँग? यही बुटोल पश्चिम। अनि त्यति 14 वर्षीय माया गरेर बिहारीको झगडा गर्न सुरु गरिहाल्नु भयो? नबुझेर अब उहाँको जेठी श्रीमती हुनुहुन्न रहेछ, उहाँले चाहिँ मलाई फसाएर बिहे गर्नुभयो। मेरो बुढी चाहिँ पहिला गएर विदेश गएको छ, अर्को ठाउँ बिहे गरेर विदेश गएको छ भनेर बिहे गर्नुभयो। आखिर रहेनछ, फसाएर बिहे गर्नुभयो। उहाँको बुढी चाहिँ विदेश जानुभएको रहेछ। अनि विदेशबाट आइसके पछाडि चाहिँ अब जेठीसँगै जाने बस्ने गर्न थाल्नुभयो र म बस्दिनँ, तपाईँको उहाँको पनि छोरा रहेछन्, तपाईँको छोरा बुढीसँगै बस्नुहोस् मिलेर, म चाहिँ माइत जान्छु, म बस्दिनँ, अझै पनि छ उमेर, म के गर्छु भनेर गएँ। पछि चाहिँ बुढा म बस्दैन जेठीसँगै भनेर फेरि पाहाडतिर जानुभयो, गुल्मीतिर। अनि गुल्मी वामी टोक्सारमा उहाँले ड्राइभर गर्नुभयो। 3-4 वर्ष राम्रै गर्नुभयो, राम्रै बस्यौँ। अब सम्भवतः यस्तो नहोला भन्ने भयो होइन। बाबु जन्मेपछि चाहिँ एकदमै कुटपिट गर्ने, रक्सी खाने, पिट्ने, कुट्ने, जे पनि बोल्ने गर्न थाल्नुभयो। अनि कुटेरै मेरा 3टा दाँत पनि उहाँले नै भाँच्नु भएको हो। एकदमै दिनरात कुट्ने, पिट्ने। दुईजनै झगडा गर्नुहुन्थ्यो कि उहाँले मात्रै कुट्नुहुन्थ्यो? उहाँ चाहिँ बढी रक्सी खाएर झगडा गर्नुहुन्थ्यो, नचाहिँदो बोल्नुहुन्थ्यो कि बढी। उहाँले चाहिँ त्यसो नगर्नुहोस् भन्दाखेरि चाहिँ बोल्नै नहुने शब्दहरू बोलिदिने गर्नुहुन्छ। अनि सुन्नुहोस् त, तपाईँले यो दुःख पाउनुभयो, आजकलका पनि धेरै दिदीबहिनीहरू थाहै नपाएर अर्कासँग पहिलो गइहाल्नुहुन्छ, तपाईँको जीवनबाट के सन्देश दिनुहुन्छ भन्नुहोस् त? झ्याप्प कसैलाई नबुझिकन होइन, कसैलाई नअँगाल्नुहोस् भन्न चाहन्छु। मेरो तर्फबाट चाहिँ झ्याप्प कसैलाई नबुझिकन बिहे नगर्नुहोस्। मैले जस्तो दुःख नपाउनुहोस्, मैले जस्तो दुःख पाउनुहुन्छ भोलि बिहान तपाईँहरूले नि। अहिले त तपाईँको छोरा कति वर्षको? 8 वर्षको पढाइराख्नु भएको छ? हजुर, पढाउनु त अहिले लकडाउन छ यतिकै बन्द छ, ट्युसन पढाएर। अहिले घर तपाईँको छ कि छैन? मेरो घर चाहिँ छैन, भाडामा बस्छु। अनि तपाईँको आधार के त? त्यही छोरा र तपाईँ कसैसँग काम गरेर खाने? हजुर हजुर हो, अर्कै घरमा काम गर्छु। अर्कै घरमा काम गरेर धेरै तलब छ। एउटा कुरा भनौँ बहिनी, तपाईँको यति मिठो स्वर रहेछ, हातखुट्टा केही पनि भएको छैन, जब 2-3टा दाँत हो त्यो हाले भइहाल्छ होइन र? यसलाई तताममा लियो भने प्रेसर भरभरि औषधि खाने हुन्छ। यस्तै हो जिन्दगी। म जस्तै श्रीमानले छोडेका हजारौँ छन् यो देशमा, कतिजनाले त मारेर पनि सहनु पर्छ। मलाई त केही भएन भनेर तपाईँ मन बुझाउँदै जानुभयो भने नि, यति राम्रो स्वर छ, काम गर्न सकिन्छ, मान्छेको जीवन सहज हुन्छ। मलाई फलानाले यसो गर्यो, त्यसलाई यसो होला भन्दै त्यसमा चिन्ता लियो भने जिन्दगी बडा गाह्रो हुन्छ। हाम्रो बिमा कुमारी दिजुको आवाजमा सजिएको भाका मर्छु। तपाईँलाई मनपर्ने बिमा दुरा? हजुर, मनपर्छ मलाई। सके छैन ओठा खोले हाँस्नलाई, ओठा खोले हाँस्नलाई, गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन। ओठा खोली हाँस्नलाई, ओठा खोली हाँस्नलाई, गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन। तल बढी घाट खोला माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिँड कान छ घुम्नलाई गुल्मीतिरै जाउँ। दर्शकवृन्द, तपाईँ
इन्द्रायणी कार्यक्रममा हुनुहुन्छ, यतिखेर हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने हरेक दिन बेलुकी 6:15 देखि 7 बजीसम्म, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 सम्म र दिउँसो 12 देखि 1 सम्म दिनको 4 घण्टा आउँछ भने इन्द्रायणी.com युट्युबमा बिहान सेवा कुनै दुखी पीडितको आउँछ, दिउँसो नयाँ प्रतिभाहरूको आउँछ नि, साँझ विशेष कार्यक्रम आउने गर्छ। र तपाईँलाई आज सानो बहिनी सङ्गीता राणा जसले विवाह गरेपछि पनि भोग्नु परेको दुःख र पहिले पनि आफूले भोग्नु परेको दुःख सबैजना सुनेर दङ्ग पर्नु भएको छ। सङ्गीता राणा मगरको स्वर कति मिठो छ, उहाँलाई कसले गरिब भन्छ? त्यस कारण कोही मान्छे पनि हात खुट्टा छ भने, शरीरमा रोग छैन भने गरिब सम्झँदै नसम्झिनुहोस्। 3टा चावडा महल भए पनि आखिर सुत्ने त एउटै कोठामा हो, एउटा कोठाको एउटा खाट हो। त्यस कारण सानो मन गरायो भने झन् मानिस रोगमा जान्छ। त्यस कारण मन ढुक्क हुनुपर्छ। र आज सानो भाइ आउनुभएको छ। नमस्कार भाइ, नाम के हो? मेरो विशाल परियार। घर कहाँ हो? मेरो धादिङ फुलखर्का। फुलखर्का हो? हजुर। मान्छे नि फुलखर्का जन्मे जस्तो चिटिक्कको छ होइन? धन्यवाद। अनि मूलखर्का जन्मेकी केटीहरू चिनिएको छ कि नै? अहिलेसम्म त चिनेको त छैन, अब भेटियो भने चिनिन्छ। यो बहिनीको आवाज सुन्दा कस्तो लाग्यो? साह्रै राम्रो लाग्यो। साह्रै मन पर्यो। हजुर। तपाईँ पनि त्यस्तै गाउनुहुन्थ्यो अरे गाउँमा होइन? गाउन त गाउँछु, तर अलि दिदी जस्तो त हुन सक्दिनँ जस्तो। किन दिदी जस्तो हुन नसक्ने? दिदीको साह्रै मिठो स्वर छ नि त। दोहोरी गाउन आएको? दोहोरी नै गाउन आएको। अनि यी बहिनीहरू देख्दा कस्तो भएको छ इन्द्रायणीमा? साह्रै राम्रो बसौँ भयो। कतिमा पढ्नुहुन्छ? म चाहिँ अहिले 8बाट 9मा गएको। 8बाट 9मा? हजुर। नेपालमा कतिवटा प्रदेश छन्? नेपालमा 7वटा। छाता ओजेल पारिदेऊ घाम पारो, आजै भेटौँ जरुरी, काम पारो जाले रुमाल बाइना, हे बाइना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन, पारिदेऊ घाम पारो, आजै भेटौँ जरुरी, काम पारो जाले रुमाल बाइना, हे बाइना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन, हे बाइना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन। घर को हुनुहुन्छ? घरमा चाहिँ मम्मी, भाइ, म छु। अनि खास गरी चाहिँ अब म मामा घर बस्छु, घरमा चाहिँ बस्दिनँ। किन? किनकि अब म 1.5 वर्षको, भाइ 7 महिनाको हुँदा मेरो बाबाले मम्मीभन्दा कान्छी श्रीमती लिएर आउनुभयो र उहाँ चाहिँ अब आफ्नो श्रीमती लिएर कता जानुभयो। अनि मम्मीलाई, मलाई, भाइलाई चाहिँ अब त्यहाँनिर हाम्रो हजुरआमा हजुरबाले सबैले हेला गर्नुभयो। कान्छी श्रीमती ल्याएपछि चाहिँ कान्छी श्रीमतीलाई जस्तो कान्छी बुहारी हुन्छ नि त, त्यस्तो हाम्रो मम्मीलाई माया गर्नु भएन हजुरआमा हजुरबाबाले। अनि त्यही भएर चाहिँ नि हामी मामा घर आएर बसेको, 1.5 वर्षदेखि आएर बसेको। अहिले त म 14 वर्ष भइसकेँ। अनि मामा घरै हुनुहुन्छ? अहिलेसम्म मामा घरै छु। पढाइ त राम्रो छ नि? हजुर। बाबाको साथ सपोर्ट छैन, अब भएको मम्मी मात्र हो। अब माइती घर बसेको मम्मी, अब माइती घरमा सबैले हेला गर्छन्, अलि पढ्न दुःख, अब लाउन खान दुःख, त्यस्तै हो। कुन गाउँ होला भन्नुहोस् त? तपाईँको माओलीमा पनि म भनिदिन्छु, असाध्यै माया गर्नु। मेरो चाहिँ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 गङ्गा जमुना जात्राहरूमा मेलाहरूमा जानुहुन्छ, उहाँ चाहिँ देखेको थिएँ मैले। तपाईँको बुवासँग निकै थियो अरे नि त, त्यही भएर त तपाईँलाई होइन? यो गीत चाहिँ मेरो शब्द आफ्नै, सङ्गीत गोविन्द पङ्गेनी, मैले, सुनिता बुढा, अलिफ खान र लक्ष्मी खानकाले गाएका थियौँ। धेरै माया गरिदिनु भएको थियो। अहिले भाइले गाइराख्दाखेरि नि जोस् मजा आइरहेको छ नि? एकदम खुसी लाग्छ। रुन मन त लाग्दैन नि यहाँ गाइदिए भनेर? खुसी लाग्छ, कहाँ रुन मन लाग्नु, त्यस्तो त हुन्न। दोहोरी गाउन इन्द्रेणी आएको छु, कताबाट सुरु गरम भएको छु, जाले रुमाल बाइना, हे बाइना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन, इन्द्रेणी आएको छु, कताबाट सुरु गरम भएको छु, जाले रुमाल बाइना, हे बाइना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन, हे बाइना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन।
मलाई पनि के भन भएको छ भन बाबु के भन्न लाको छ जले रुमाल बैना बस्ने गरी घरमाया साझा कोही छैन के भन भएको छ भन बाबु के भन्न लाको छ जले रुमाल बैना बस्ने गरी घरमाया आज कोही छैन बस्ने गरी घरमाया आज कोही छैन। मनको कुरा सबै नै खोलाउने मैले तिमीलाई के भनी बोलाउने जाले रुमाल छैन बाया आजै भेट्ने मन थियो फुर्सद छ कि छैन सबै नै खोलाउने मैले तिमीलाई के भनी बोलाउने जाले रुमाल बैना बाया आजै भेट्न मन थियो फुर्सद छ कि छैन बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन। म्याग्दी जाना काला र ढिकुला मलाई तिमीले दिदी भन्दा ठिक होला जाले रुमाल बैना बस्ने गरी घरमाया आज कोही छैन ढिकुला जाले रुमाल बैना बस्ने गरी घरमाया आज कोही छैन बस्ने गरी घरमाया आज कोही छैन। यति कुरा मैले नि जान्छु त चिन्नु जानु कहाँ दिदी भन्छु त जाले रुमाल बैना बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन मैले नि जान्छु त चिन्नु जानु कहाँ दिदी भन्छु त जाले रुमाल बैना बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन। कलिलैमा इन्द्रेणी आएको छ भन तिमीले के भन्न चाका छौ जाले रुमाल बैना बस्ने गरी घरमाया फुर्सद छैन इन्द्रेणी आएको छ भन तिमीले के भन्न चाका छौ जाले रुमाल बैना बस्ने गरी घरमाया आज कोही छैन बस्ने गरी घरमाया आज कोही छैन। बेगर्ने दिनमा आफै गन्थे नि छोरी भए सासूजी भन्थे नि बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन म आफै गन्थे नि छोरी भए सासूजी भन्थे नि जाले रुमाल बैना बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन। कसले लान्छ अझै नि थाहा छैन के को छोरी मेरो भा छैन जाले रुमाल बैना बस्ने गरी घरमाया आज कोही छैन थाहा छैन के को छोरी मेरो भा छैन जाले रुमाल बैना बस्ने गरी घरमाया आज कोही छैन बस्ने गरी घरमाया आज कोही छैन। छोरी लुकाई ओराली झर्यौ कि आफै जाने विचार पो आजै
आजै भेट्न मन थियो फुर्सद छ कि छैन ओराली चाल्यौ कि आफै जाने विचार गर्यौ कि जाने रुँदैन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे कस्तो कुरा गर्यौ नि कालो जोडी मिल्यो आलु र पिनालो मन भएन आइला बस्ने गरी घरमाया फुर्सद छ कि छैन कालो जोडी मिल्यो आलु र पिनालो जानेर मन भएन आइला बस्ने गरी घरमाया फुर्सद छ कि छैन आइला बस्ने गरी घरमाया फुर्सद छ कि छैन ए स्पिड भए दुईटै नै ठोक्काउँछ आलु मिठो पिँडालु कोकाउँछ ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन भए त ठोक्काउँछ आलु मिठो पिँडालु कोकाउँछ चाल्ने रुमल बैना ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे भेट हुन्छ इन्द्रेणी आएसी पछि लाउँछु पिनालु खाएसी जानेर मन भएन आइला बस्ने गरी घरमाया फुर्सद छ कि छैन इन्द्रेणी आएसी पछि लाउँछु पिनालु खाएसी जानेर मन भएन ए बाइना बस्ने गरी घरमाया फुर्सद छ कि छैन बाइना बस्ने गरी घरमाया फुर्सद छ कि छैन ए आलु भए बस्थे नि मन्जलाई पिँडालुमा एलर्जी छ मलाई जानेर मन भएन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन बस्थे नि मन्जलाई पिँडालुमा एलर्जी छ मलाई जानेर मन भएन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे धारडिङबाट इन्द्रेणी आयो र कति ठाउँको पिँडालु खायो र जालेर मन भएन आइला बस्ने गरी घरमाया फुर्सद कि छैन कति ठाउँको पिँडालु खायो र जालेर मन भएन आइला बस्ने गरी घरमाया फुर्सद कि छैन आइला बस्ने गरी घरमाया फुर्सद कि छैन ए शान्त भए अन्तत खाएर तिमीलाई खान्न मलाई घिन लाएर जालेर मन भएन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन अन्त नै खाएर तिमीलाई खान्न मलाई घिन लाएर जालेर मन भएन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे पानी तिर्सर लाउँछ कि
तिमीले साह्रै न्यु खोजे कि पस्दिन्छौ र त्यसैले सोधे कि छैन साह्रै न्यु खोजे कि पस्दिन्छौ र त्यसैले सोधे कि चाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे मसँग आए नुहाइदिउँला खोखाइ भनी माम खुवाइदिउँला चाले रुमाल बैना माया आज गइनी छैन खोखाइ भनी माम खुवाइदिउँला चाले रुमाल बैना बस्ने गरी घरमाया आज गइनी छैन बस्ने गरी घरमाया आज गइनी छैन हे कतिसँग जुनी पसाड्छौ त माम खाउनीलाई किन हो आड्छौ त जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन माम खाउनीलाई किन हो आड्छौ त जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन है बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे सानो भन्दै छेउटी र डागुला माम खाइ काखामा राखुला जाले रुमाल बैना बस्ने गरी घरमाया आज गइनी छैन डागुला माम खाइ काखामा राखुला जाले रुमाल बैना बस्ने गरी घरमाया आज गइनी छैन बस्ने गरी घरमाया आज गइनी छैन ए मलाई आजकल धेरै नै रिस हुन्छ तिम्रो हातको मामालाई बिस हुन्छ जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन धेरै नै बिस हुन्छ तिम्रो हातको मामालाई बिस हुन्छ जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे तिम्रो मनले खै के भन्छ त माम नखाइ के खाने मन छ त जाले रुमाल बैना बस्ने गरी घरमाया आज गइनी छैन खै के भन्छ त माम नखाइ के खाने मन छ त जाले रुमाल बैना बस्ने गरी घरमाया आज गइनी छैन बस्ने गरी घरमाया आज गइनी छैन ए कुरा मिले सँगै घर जाम्ला नि अरू मिठो परिकार खाम्ला नि गाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन सँगै घर जाम्ला नि अरू मिठो परिकार खाम्ला नि गाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे तिम्रो डोरी सुनेछन् सहारा मिठाई खान जान्छौ त पखा
नजिक पर्छ मेरो त घर पोखरामा मिठो चाहिँ के छ र जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन मेरो त घर पोखरामा मिठो चाहिँ के छ र जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे छोडी जान मेरो मन हुन्छ पोखरामा गएपछि थाहा हुन्छ जाले रुमाल बैना बैना बस्ने गरी घरमाया आज गइनी छैन मेरो मन हुन्छ पोखरामा गएपछि थाहा हुन्छ जाले रुमाल बैना बैना बस्ने गरी घरमाया आज गइनी छैन बैना बस्ने गरी घरमाया आज गइनी छैन ए खुल्दुल खुल्दुल भइसक्यो मन त खान्छु मैले के छ भन त जाले रुमाल बैना ए बैना आज भेट्न मन थियो फुर्सद छ कि छैन भइसक्यो मन त खान्छु मैले के छ भन त जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे पाउने झट्टी परिकार खुवाउँछु पोखराको फेवाटाल घुमाउँछु जाले रुमाल बैना बैना बस्ने गरी घरमाया आज गइनी छैन परिकार खुवाउँछु पोखराको फेवाटाल घुमाउँछु जाले रुमाल बैना बैना बस्ने गरी घरमाया आज गइनी छैन बैना बस्ने गरी घरमाया आज गइनी छैन ए तिमीले दिमाग धेरै पो चाल्छौ कि म बच्चालाई तालैमा फाल्छौ कि जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन धेरै पो चाल्छौ कि म बच्चालाई तालैमा फाल्छौ कि जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे दर्शन गर्दै ढुङ्गामा चरौला फाले पनि पौरिँदै तरौला जाले रुमाल बैना बैना बस्ने गरी घरमाया फुर्सद छ कि छैन ढुङ्गामा चरौला फाले पनि पौरिँदै तरौला जाले रुमाल बैना बैना बस्ने गरी घरमाया आज गइनी छैन बैना बस्ने गरी घरमाया आज गइनी छैन ए न त मलाई तिम्रो त भर लाग्छ ठुलो ताला देखेमा डर लाग्छ जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन तिम्रो त भर लाग्छ ठुलो ताला देखेपछि डर लाग्छ जाले रुमाल बैना ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे तिम्रो मनमा भएको ठुलो चोट उसो भए जाउँला नि सरा
दर्शकवृन्द, यो अमृत सापकोटा र उहाँको टिमले गाएको निकै मिठो गीत सर्जकोलाई जोरदार ताली भने अहिले गाउने विशाल परियार र समीक्षा घरती। विशाल परियारसँग गाएको यो दोहोरीले दुनियाँ परे दङ्ग, यसमाथि बद्री पराजुली आउँदा थपियो अर्को रङ्ग। जोरदार ताली। पर बसेर केशरबहादुर अधिकारी, श्रीराम अधिकारी, बद्री पराजुली, रमेश तुफान, कोपिला गौतम लगायतले निकै मिठासले हेर्नु भएको छ भने आज इब्राज चौलागाईजी अझ पर बसिराख्नु भएको छ। आज सन्जोगले कुशल कणेल, त्यसै गरी अमित, विवेक र नवीन, अनि शिशिरनाथ र अमृत सापकोटा, जीवन टन्डन पहिलेबाट दोहोरी गाउन सिक्यो बाबु? मैले चाहिँ धेरै भएको छैन, त्यस्तै 1-2 वर्ष भयो। इन्द्राणी कतिको हेर्छ? इन्द्रेणी त म डेली हेर्छु। यहीँ हेर्दै सिक्दै हो? हजुर। जोडी मिल्ने अब कमला घिमिरे, आइसा बहिनीहरू, अब हजुर त्यस्तै बहिनीहरूसँग गीत गाउन मन थियो। आखिर ठुलीमै पर्नु भयो? हो, आफू ताक्छ मुडो, बन्तार चाक्छ घुडोको भयो यहाँ। अनि तिमीहरू तिनटाको एकदम यो करेली ग्रुप हो? हजुर हो। हजुर, हामी अब 3जना धादिङको, अब आफ्नै आफन्त पनि, अब हामी सेम त्यही भन्नु पर्यो। अनि पढाइमा पनि आफन्त हो कि पढाइमा कोही 0 कोही हिरो? 9, 8 3जनाको एकै ठाउँमा भेट। हजुर। हो, किन गर्ने लेट? अहिले कलेज जिते लाग्यो जस्तो लाग्यो, तपाईँ जिते जस्तो लाग्यो उहाँले? बराबर जस्तो लाग्यो मलाई। हो। हजुर। अझ तपाईँलाई अलिक फिलिङ्स आएन होइन? अब आफ्नै जोडी भए भए त आउँथ्यो होला। अब दिदी अलिक ठुलो पर्नुभयो, दिदी अब आफ्नो दिदीसँग सानो मान्छेहरू त्यस्तो भन्न नि भएन। मायाको कुरा अब पछ्याउँछु नि तिम्रो त छायालाई, स्वीकार है मेरो त मायालाई, जाले रुमाल बैना। घर को हुनुहुन्छ? मम्मी, बाबा, भाइ, बहिनी अनि म। हजुर। अनि घर आइसी अवस्था कस्तो छ? घर अवस्था अब अलिक ठिकै छ अब होइन। अब बुबा पनि हुन त विदेश हुनुहुन्छ, तर कमाइ चाहिँ त्यति राम्रो भएन। अनि अहिले फेरि फर्किँदै हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ बुबा। इन्द्राणी कतिको हेर्छ? इन्द्रेणी त हेर्छु धेरै। इन्द्राणीमा कृष्ण कणेललाई भेटाएपछि के भन्थे भन्ने लागेको थियो मनमा? अब गएर अब आफ्नो भएको कला देखाउँछु, अनि गएर अब यसो सबै दर्शकहरूलाई अब देखाउने होइन, इन्द्रेणीमा पनि आफ्नो कला देखाउन चाहन्छु भन्ने लागेको थियो। अनि यतै पढ्न पाइयो भने पढ्थेँ, फर्स्ट हुन्थेँ भन्ने लाग्छ कि नै? हजुर, लाग्छ। पक्का? पक्का। भोलि पछि बिग्रिने हो कि? आएन, बिग्रिँदैन। विकास सुन्दासलाई धेरै धन्यवाद छ, असाध्यै राम्रो कला रहेछ यो 3 भाइ त्रिवेणी। अनि तिम्रो नाम के? म चाहिँ सुशील सुन्दास। आमाले नि भन्दै चिनिए बाबु, दुःख भयो बुहारीले बाबु, गाजलैको धर्को मायालाई मैले झै जान्दिने, को छ र के अर्को भन्दै चिनिए बाबु, दुःख भयो बुहारीले बाबु, गाजलैको धर्को मायालाई मैले झै जान्दिने, को छ र के अर्को। एकदम रमाइलो लाग्यो, हजुरसँग भेट्न पाउँदा झन् एकदम खुसी लाग्यो। हेर्नुहुन्थ्यो इन्द्राणी? हजुर, एकदम। इन्द्राणीमा आएको सबभन्दा तपाईँ चिनेको केटी को हो इन्द्राणीको? इन्द्रेणीमा रबिना बहिनी,
र मैले चिनेको छु इन्द्रेणीमा हुनुहुने सबैले। सङ्गीता राणालाई जोरदार ताली र बहिनी समीक्षा घरती। यति राम्रोको आज राम्रो प्रस्तुति देखियो। तपाईँहरूलाई यो समय त पक्कै पनि छोटो लागेको होला। समय रब्बर भयो हामी तनक्क तन्काएर अझ लामो बनाउँथ्यौँ, तर बैगुनी समयले हामीलाई साथ दिँदैन। हामीले हाम्रा कुरा छुट्याउनु मात्र पर्छ। हिमालय टेलिभिजनको यो कार्यक्रम इन्द्रेणी र इन्द्रेणी.com युट्युब मार्फत हेर्ने कार्यक्रम इन्द्रेणी साँच्चै आकर्षक छ। मलाई अब हाम्रो विनोद दाइ र मनमाया दिदी मिलेर इन्द्रेणीसम्म ल्याइदिनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद। मैले जुन आज दोरी गाएँ त्यो दोरी सायद मलाई त्यो दोरीसँगै मलाई धेरै दर्शकहरूले माया गर्नुहोला र मलाई अझै कलाकार क्षेत्रमा अघि बढाइदिनु होला भन्न चाहन्छु। दुर्गा नानी यही हप्ताबाट मैले स्कुल बोनस गरिदिँदैछु। नवीना छोरीलाई पनि म यही हप्ताबाट यहीँ बोनस गरिदिँदैछु। मलाई लाग्छ हिजो हाम्रो पालामा गीत गाउन नपाएर यस्ता विभिन्न समस्या थिए, इन्द्रेणीले भएका प्रतिभालाई समेट्न सकोस् भन्ने मेरो कामना छ। अग्रज बद्री पराजुली जस्ता दाजु उहाँहरूलाई समेट्न सकियोस्, सम्मान गर्न सकियोस्, व्यवस्थापन गर्न सकियोस्, यस्ता भाइ बहिनीको कला प्रस्फुटन गर्न सकियोस्, इन्द्रेणीको यही हो उद्देश्य। सम्पूर्ण इन्द्रेणी टिमलाई मेरो हृदयदेखि सम्मान छ र सम्पूर्ण दर्शकलाई पनि मेरो नमस्कार। मैले चाहिँ आजभन्दा 1 वर्ष अगाडिदेखि नै मैले फलो गरिरहेको मनमाया दिदीलाई। लकडाउनले गर्दाखेरि मैले यहाँसम्म ल्याउन पाइनँ। दिदीले रोक न केही समय पछाडि म कुरा गरिदिन्छु भन्नुभएको थियो। त्यो समय आज मिलेको छ। मनमाया दिदीलाई हृदयदेखि सम्मान र हाम्रो अमृत सर, हाम्रो कृष्ण सर, सबैजनालाई सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो भाइहरूको कला हजुरलाई कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया के छ होइन। अब यहाँसम्म त अब हामी आइसकेका छौँ होइन। हजुरलाई जे होस् उनीहरूको प्रतिभा मैले इन्द्रेणीमा देखाउने एकदमै ठुलो सपना थियो मेरो होइन। उसको त एउटा गीत पनि आइसकेको छ, अघि भर्खर सुनिसक्नुभयो। मैले गरिदिएको उसलाई मैले सबै कुरा। अब विकासको र विशालको पनि एउटा गीत आउँदैछ, नयाँ गीत। समीक्षा घरती केही भन्नु छ? कृष्ण दाइलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र इन्द्रेणी परिवारलाई सम्पूर्णलाई म सम्मान गर्न चाहन्छु मनैदेखि। र इन्द्रेणी हेर्नुहुन्छ? धेरै हेर्छु हो हजुर। अनि अरू केही भन्नु मन छ त? र यहाँसम्म ल्याउनु हुने, वातावरण मिलाउने हुने श्रीराम बुवालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज एकदमै व्यक्तिगत रूपमा मेरै कुरा गर्दाखेरि पनि खुसी छु, किनभने अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रेणीमा हुन त हामी हजुरहरूको यात्रा बाहिर हुँदै गर्दाखेरि त भेट पनि भएका छौँ। त्यहाँ इन्द्रेणी मार्फत पनि म मेरा कुराहरू पनि राखे पनि सकेको छु भने स्टुडियोमै आएर चाहिँ पहिलोचोटि नै हो। तर मैले लिएका विषयहरू इन्द्रेणी मार्फत धेरै आइसकेका छन्, जुन कुरा दर्शकहरूलाई पनि थाहा छ भने कृष्ण दाइ हजुरलाई पनि थाहा छ होइन। धेरै क्लोज पनि छौँ हामी, बाहिर जाँदाखेरि मलाई सम्झिनुहुन्छ होइन, सँगसँगै पनि छौँ। अत्यन्तै खुसी छु आज। विशेष गरेर अर्को बहिनी सुमित्रा छेत्री पनि हुनुहुन्थ्यो, अत्यन्तै मिठो स्वरको धनी हुनुहुन्छ उहाँ पनि। तर आज अलिकति स्वास्थ्य अवस्था ठिक नभइसकेपछि हामीले उहाँलाई लिन सकेनौँ। सङ्गीता बहिनी अत्यन्तै धेरै दर्शकहरूले मन पराउनु भएको छ र टोटल कमेन्टको पनि मलाई लाग्छ 50% त इन्द्रेणीमा लानु पर्यो भन्ने नै छ। यो दर्शकहरूको यति माया धेरै छ कि इन्द्रेणीसम्म ल्याइदिनुहोस् भन्ने, र आज आउनु पनि भएको छ। मलाई लाग्छ बहिनी धेरै खुसी हुनुहुन्छ। हामीले लिएको प्रतिभा इन्द्रेणीसम्म आयो र इन्द्रेणीबाट पनि अब सबैसँग जाओस्, भोलि स्थापित कलाकार बनोस्, यही नै मेरो सपना छ। अरू केही भन्नु छ? मलाई इन्द्रेणीसम्म लिनको लागि ठुलो हात साथ सपोर्ट छ। आदरणीय दाजु रेशम बोहरा प्रति पनि एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई यहाँसम्म लिनको लागि र मिडियासम्म देखाउनको लागि साथ सपोर्ट गर्नुभएको छ शकुन्तला गैरे र आदरणीय दाजु मोहन केसीप्रति पनि एकदमै आभारी छु र धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु, लगायत हाम्रो इन्डियन टिम सम्पूर्णप्रति। बाबु तिमीहरूको टिमलाई है बहुत राम्रो चाहिँ कहिले नछुट्नु है। जहाँ रक्सी चुरोट बिँडी खायो भने 10 वर्षसम्म पनि म विचार गर्छु, सोधेर थाहा पाएँ भने तिमीलाई ठिक पार्छु है म है। त्यस्तोमा कुलतमा नलाग्ने। सबै जो फर्स्ट हुन्छ नि तिमीहरू 3टामा त्यसले मलाई फोन गर्नु, म पढाइदिन्छु है त। के विचार लागेको छ समीक्षा ल भन। जुन भाका म र भाइले अहिले गाइराखेका छौँ नि, जाली रमाल बैना ओरिजिनल गायक हुनुहुन्छ अमृत सापकोटा भाइलाई म हृदयदेखि सम्मान व्यक्त गर्न। जोरदार ताली। हस्त दर्शक आजको कार्यक्रम कस्तो लाग्यो? हामी बिराउँछौँ। नमस्ते, यहाँको क्षण सुखद